रमाइलो देखिरहेछ गाइस फाइनली बन्ची जम्प आएको होइन बन्ची जम्प गर्नुपर्छ अब एकछिनमा है हेर्दै गर्नुहोस् ओके थ्याङ्क यू ल गाइस फाइनली हामी चाहिँ अब यसो राइटतिर सानो राइटतिर निस्केको है गाइस सो हेर्दै गर्नुहोस् ल गाइस फाइनली हामी चाहिँ यहाँबाट निस्केको होइन फेभर रिजोर्टबाट अनि सो आज चाहिँ हल्का रमाइलो हान्नु गइरहेको त्यही हो गाइस सिक्किमको लाठे ठिटोहरू चाहिँ अब यसो राइटतिर लागेको अनि हेरौँ अब कताबाट जान्छ है सो हिजो भिजेर लास्टै रड्डी भइरहेछ नि त हिजै लास्टै भिजेको होइन ल गाइस पोखरा इन द हाउस गाइस अनि सो तपाईँले अघि पोखराको भ्यूहरू हल्का हेर्नुभयो होला सो अघि चाहिँ यहीँ नजिकै भएको कारणले गर्दा चाहिँ हामीले लगेन नि त बाइकहरू अनि सो अहिले चाहिँ अब पोखरा भ्यू पोइन्टतिर लागिरहेको है अवस्था अनि त्यो भएर चाहिँ अब यसो राइट हान्नु ल गाइस हामी चाहिँ अब यसो साइट सिनको लागि निस्किँदै गरेको है अनि यहाँबाट राइट होला मेबी भनेको होइन यहाँ के हुन्छ के हुँदैन याद छैन हामी पनि अब नयाँ हो होइन ल गाइस यहाँ चाहिँ होइन अरे रङ साइड परेछ नि त होइन अब यहाँबाट फर्केर फेरि अर्को वेपट्टि जाँदैछौँ है गाइस हेर्दै गर्नुहोस् ल दाइ रङ साइड आएछ नि त हामी अनि यहाँबाट चाहिँ यता अरे गाइस पोखरामा चाहिँ अब हल्का राइड हान्न लागिरहेको युपीको गाडी छ त गाइस पोखरामा के सिक्किमको नि आएको छ नि त अरे कहना क्या चाहते हो टेन्सन छैन गाइस एकदम बबाल राइट हान्ने आज होइन अनि फेवाताल चाहिँ ओभरै मन पर्थ्यो मलाई लास्टै बबाल छ है रमाइलो छ भनौँ न गाइस चाहिँ एकदम बबाल रहेछ है अनि भन्नु चाहिँ होइन गाइस तपाईँले यो फेभर रिजोर्टमा आएर बस्नु छ 4 जना छ भने चाहिँ एउटा रुमले इनफ हो गाइस एउटा रुममा 4 जना सुत्ने बेड होइन सो डबल 2 बेड छ है गाइस एकदम बबाल अनि यताको नेपालको 1200 हो होइन एउटा रुमको गाइस एकदम बबाल पर रुम हो पर हेड चाहिँ छैन है एकदम बबाल छ सो आज पनि है राइड चाहिँ छुट्टै आउँछ होला तपाईँहरूको म्याक्समा है हेर्नु सक्नुहोस् हामी चाहिँ अब यहाँबाट चाहिँ भ्यू पोइन्टतिर निस्केको है अनि बाटो चाहिँ याद छैन नि त अब यहाँनिर कसैलाई सोध्नुपर्छ अब बहिनीलाई बोलाएको हेरौँ पोखरा भ्यू पोइन्ट कहाँ हो नयाँ हो सरी ला बहिनी पनि नयाँ रहेछ है काठमाडौँबाट पोखरा आउनु भएको रहेछ घुम्नलाई त्यही भएर बहिनीलाई पनि याद छैन अरे अन्त मैले बित्थामा सोधेछु सरम पो लाग्यो होइन गाइस एनिवेज हामी चाहिँ अब फेरि सोधेर चाहिँ आफ्नो गन्तव्यतिर लागिरहेको है गाइस ल गाइस फाइनली हामी पोखराबाट चाहिँ त्यस्तै यो पोखरा भ्यू पोइन्ट भन्छ रहेछ नि त है यता सो पोखरा भ्यू पोइन्टतिर लागिरहेको है अलमोस्ट भर्खरै निस्केको भनौँ न होइन गाइस अन्त बाटो चाहिँ एकदम उता सिक्किमको जस्तै हो होइन आम्बो गाइस ओभर देखिँदो रहेछ नि अन्त तपाईँहरूलाई म देखाउने छु है सो वेट गरिदिनुहोस् गाइस एकदम रमाइलो देखाउने छु आम्बो गाइस ल त गाइस एकदम बबाल छ राइड चाहिँ आजको होइन हामी चाहिँ अब सिधै माथि भ्यू पोइन्ट पुग्न आँटेको होइन तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यहाँबाट चाहिँ पोखराको भ्यू अलिअलि देख्दैछ है तपाईँहरूले देख्नु हुँदैछ कि छैन म चाहिँ देख्दैछु है गाइस सो हेर्दै गर्नुहोस् तपाईँहरूलाई है माथि नै गएर भेट्ने छु होला म होइन सो त्यही हो इन्जोय गर्दै गर्नुहोस् गाइस स्टे ट्युन एकछिनको लागि यहाँ चाहिँ टुरिस्ट प्लेस रहेछ नि त यहाँबाट चाहिँ उकालो हिँडेर जाने ठाउँ पनि रहेछ साथै हामी चाहिँ माथिबाट जाने होइन अनि यहाँ चाहिँ तपाईँको क्यान्टिनहरू चाहिँ टुरिज्म स्पोट भनौँ न होइन एकदम मजाले चलिरहेको है मस्त छ गाइस होइन
राम्रो देखिरहेको छ। तपाईँहरूले आएर नि भिजिट गर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ केटाहरूलाई पर्खेको है, हामी दुईजना चाहिँ अगाडि आइसक्यो, अन्त केटाहरू आउँदैछ पछाडि होइन। अहिले ढिलो भयो नि त, अनि त्यही हो गाइस। सदीप भाइ पनि आइपुग्यो, हेर्नु सक्नुहुन्छ। ल गाइस हेर्दै गर्नुहोस्, स्टे ट्युन। गाइस फाइनली हामी भ्यू पोइन्ट पुग्न लागेको। एकदम लास्टै बबाल भइदिइरहेछ गाइस। ओ मागु टुरु लभ। ओ मागुर गाइस बबाल है पोखराको भ्यू यहाँबाट देख्छ। हामी सिक्किमे ठिटोहरूले चाहिँ पोखरा भिजिट गर्दैछ। गाइस हेर्नु सक्नुहुन्छ, हामी चाहिँ एकदम बबाल आइपुगेको छौँ। माउन्टेन भ्यू क्याफे ओरेन्ज ल क्याफे भ्यू चाहिँ अब यहाँबाट हेर्नुपर्छ होला गाइस है। लास्टै ल गाइस फेवाताल एन्ड पोखराको भ्यू कस्तो छ गाइस, एकदम रमाइलो छ है गाइस। लास्टै होइन गरम भएर चाहिँ अब हल्का चिसो लागेको हेर्नु सक्नुहुन्छ। तालको नाममा एउटा स्प्राइट त हुन्छ नि होइन गाइस, के छ रमाइलो देखिरहेछ गाइस। तपाईँले यो भ्लगमा देख्नुहुँदैछ नि भ्यू, तर तपाईँले यो भ्लगमा हेरेको भन्दा चाहिँ तपाईँले यहाँ आएर चाहिँ होइन फेस टु फेस हेरेको भ्यू चाहिँ बब्बाल देख्नुहुन्छ नि तपाईँले होइन। नेचुरल हो, हेर्नु सक्नुहुन्छ। आएर हेर्नुहोस् होइन गाइस, एकदम बब्बाल छ है। अब भ्लगमा त कस्तो आउँछ होइन, एडिटहरू हुन्छ होइन। तपाईँले अब लाइभ आफ्नै आइसबाट हेरेको र नहेरेको मिल्दैन नि त होइन साथी, के भन्छ। एकदम रेस्ट गरी होइन यहाँ एकछिन, अनि माउन्टेन भ्यू क्याफेमा होइन। सो हेर्नु सक्नुहुन्छ, घाम चाहिँ लास्टै बबाल लागिरहेछ है। हिजो चाहिँ तर लास्टै धोका दियो नि त आउँदाखेरि, पानी परेर होइन गाइस। हेर्नु सक्नुहुन्छ एकदम रमाइलो भइदिइरहेछ है। अनि यहाँ चाहिँ माथि उयो पनि रहेछ है, जिप लाइनहरू टाइपको होइन गाइस, त्यही हो हेर्दै गर्नु। ओके थ्याङ्क यू। कस्तो लाग्यो हाम्रो यहाँको सर्भिस? सर्भिस एकदम बबाल लाग्यो, रमाइलो रहेछ, दामी रहेछ है, मन पर्यो। अरे कहना क्या चाहते हो? ल बहिनी ठिकै छ। ल गाइस फाइनली भेटियो बन्ची जम्प। फाइनली भेटियो गाइस, फाइनली बन्ची जम्प भेट्यो। सानो भयो त नि अब हेरौँ है त गाइस, एकदम रमाइलो हान्नु पऱ्यो नि। सो हेर्नु सक्नुहुन्छ, हामी चाहिँ फाइनली बन्ची जम्पमा आयो। अनि सो ल भाइ मान्छे बन्ची जम्प त देखेँ गाइस, भित्रबाट डुक भइरहेको हो त गाइस। अब चाहिँ एन्ट्री हुँदै गरेको। सो हेलो, सो थ्याङ्क यू, वेलकम चाहिँ खुसी लाग्यो, दामी बब्बाल हुँदो रहेछ गाइस। सो हेर्नु सक्नुहुन्छ, सो 10 मिटर रहेछ कि 101 मिटर बन्ची जम्प हान्नुपर्ने होइन गाइस। सो हेर्नु ल गाइस, सर्डी होइन त बन्ची जम्प हान्नु आएको होइन। अनि फर्स्ट जम्मै त्यस्तो रहेछ के गाइस। फाइनली बन्ची जम्पमा आएको होइन, बन्ची जम्प गर्नुपर्छ अब एकछिनमा है, हेर्दै गर्नुहोस्। 4 जनामा 1 जना चाहिँ गराइ हुने रहेछ भन्ने बुझेँ मैले।